भन्थ्यो नि ल आज चाहिँ सुरुमा म यहाँ देखाउन चाहन्छु तपाईहरुलाई यहाँ कागती खुर्सानी छ अनि विशेष गरेर आज चाहिँ माछाको के सुप माछाको सुप छ माछा छ फ्राई गरेर है अनि यहाँ खानाहरु छ ल अब चाहिँ हामीले खाना लाग्यौं है टमाटरको चटनी अब सदाको जस्तै अब बेलुकाको खाना दिदी र म यहाँनिर खाँदैछौँ आज सोमबार हो खाना त्यस्तो माछा खान चाहिँ लास्टै ढिलो हुन्छ क्या मलाई चाहिँ कम त तातो छैन त तपाईलाई माछा खाँदा कसको बढी याद आउँछ कहाँ माछा देख्दा माछा खाँदा कसमा आउँछ अब सबैको आउँछ नि आउनु त भेनाको आउँछ भाइ आमा बहिनी ज्वाइँ सबै टाढो टाढो छ अनि मङ्गले माछा जुनसुकै माछा होस् बजारको त्यसमा चाहिँ बाउको याद आउँछ क्या सबै खान्थ्यो यहाँ हाम्रो बुवाले त यो माछाहरू काँडा पनि केही फाल्दैन साह्रो मन पराउँथ्यो